जीव जन्तु के द्वारा मर्द बाघ छ भन्थे अब देखियो पनि बाघ देखियो पनि कराको सुन्यो मात्रै नै देखियो पनि तर एक दिन परियो पनि अब त्यस्तै दाउरा साउरा ल्याउने क्रममा अध्ययन अध्ययन गर्दै जाँदा राति 4 बजे हो दाउरा लिन गएको आवाज सुन्यो अलिकति छेउछाउ पनि अब अलिकति थोरो अध्ययन अध्ययनै थियो तर बाघ ठुलै थियो किन त्यसको आवाज पहिला त धेरै टाढा जस्तो सुनिन्थ्यो पछाडि गएर त आफ्नै छेउमा आएर करापे त अनि सास होस् चित हराइगयो अनि त ल्याब मरिएछ भनेर अनि जिउ छोडियो तर अलिकति तर्केर थोरै साइड गरेर गएर अनि मास्टर जाँदा पनि कराउँदै गयो अब चाहिँ हेर्न पो जानु पऱ्यो कि भने पनि भरे त आयो फेरि होस् त्यति आयो कस्तो थियो होला कत्रो थियो होला भन्दा भन्दै बाबु जङ्गल पस्यो आफू अनि भागो नि हो उज्यालो हुँदा त्यहाँ घर आइपुगेको थियो त्यहाँदेखि अनि राति जङ्गल पस्ने कुरा आएन तर साइकल थिएन हामीसँग हिँडेर जानुपर्थ्यो पहिला पहिला हामीसँग साइकल पनि थिएन साइकलबाट छिटो हुन्छ भन्ने कुरो थाहा पनि थिएन आफूले सिकेको पनि थिएन अनि पछाडि साइकल ल्याइयो सिक्यो अनि अलिअलि गऱ्यो तर भद्रपुरभन्दा हामीलाई नि यता उँदै नजिक हुन थाल्यो जस्तै अब यता पारिपट्टि सिमाना इन्डियातिर पहिला पहिला उँभै गयो पछाडि गएर उँधोबाट ल्याउनु थालेपछि उँभो सरल पनि अलिक सस्तो पनि भयो सुविधा भयो अनि धेरै भइगयो पछाडि चाहिँ सजिलो भएर हामीहरू यता भस्यौँ नभए अब मान्छे रासनहरूको रासन त हाम्रो यता यहाँ आफ्नै कमाइबाटै गऱ्यौँ हामीले त्यसरी किन्यौँ नुन चिनी मठी तेलहरू यस्तै मात्रै पारीबाट चलायौँ अर्थात् यतैबाट आफ्नै कमाइले खाइराखेका छौँ भनौँ न अहिले पनि यहाँ हाम्रो धनी पनि छैन गरिब पनि खासै छैन क्या ठिक्कै एकदम साधारण मान्छे आफूलाई खाना लाउन पुग्ने मात्र खालको नै मान्छेहरू सबै बसोबास गरेका छौँ यहाँ त्यत्रो कता कता धनी भएर यहाँ ऊ पनि एउटा थोरै अपवादमा पर्ला होइन अब केही नभएर मागेर खाने मान्छे पनि हामी खासै छैन अहिले यहाँ पहिला पहिला धेरै थियो अहिले त्यस्तो छैन अब मैले टोपी यही लगाएको थिएँ जस्तो लाग्छ एकजना जापानको सिस्टर आउनु भएको छ यो टोपी देख्दा मलाई आश्चर्य लागेको छ तिमी हिन्दू कि मुस्लिम भनेर सोध्नु म हिन्दू नै हुँ
हात्तीहरू मेनली हाम्रो यताको क्षेत्रमा चाहिँ कहाँबाट आउँछन्? यो इन्डियातिरैबाट होला, बाउन्डाङ साइडबाट आउँछन्। हजुर, अब उतैको मात्रै भन्न मिलेन, किनभने दुईवटा हात्ती त पूर्व त यहीँ जन्मेका पनि छन्। हाम्रो यही यही कचनकवलले पनि उत्पादन गरेको हात्ती जन्म लिएको ठाउँ पनि यो पर्छ। हाम्रो यो यहीँ नजिकै पर्छ, यहाँदेखि लगभग 2 किलोमिटर जङ्गलभित्र यहीँ जन्मेर चाहिँ लगभग 1.5 महिनाको बनाएर उसले लगेर 2 बच्चा लिएर गएको हामीले अब देखेका हौँ। होइन, आमा हात्तीले लिएर जान्छ, उनीहरूको चाहिँ अब हन्जे हुन्छ, हन्जामा त्यो बच्चालाई बिचमा लगाएर लिएर जाँदो रहेछ संरक्षण सबैले गरेर। त्यो तेरो मेरो भन्ने हुँदो रहेछ, सामूहिक हुँदो रहेछ त्यो चाहिँ, सबैले छेकेर बिचमा लगाएर लिएर जाँदो रहेछ बच्चालाई। यसरी चाहिँ लिएर गयो, लिएर गयो, तर आउँछन् फेरि पनि आउला, अब घुम्न आउँछ। पहिला त एकदम रातभरिमा चाहिँ लकडी जाने, पारी इन्डियातिर जाने, काट्ने जनावरहरूको चाहिँ समस्याहरू, जनावरको पनि अब हात्तीकै हो पिरो होइन। पहिले यो बाघसितुवाहरू त थिएन, बाघसितुवा त अहिले पनि छैन, पहिले पनि अहिले पनि बाघसितुवा चाहिँ देखाएको छैन हामीले। जङ्गली जनावर बाघसितुवा चाहिँ स्यालहरू हुनसक्छ, स्याल छ, अब त्यही त अघि मैले भने, तपाईँले भन्नुभयो स्यालबाट चाहिँ खतरा त छैन, त्यस्तो छैन, त्यस्तो छैन। चल्लाहरू चाहिँ लान्छ, सानो सामान्य कुराहरूलाई त ठुलो मान्नु भएन नि। अब हात्तीले चाहिँ हात्ती आउँदाखेरि चाहिँ अब कहिले घर लडाइदिने, धान खाइदिने, होइन, अब मान्छेले पनि मारिदिने, अब त्यस्तै पर्छ। अब त्यो चाहिँ धेरैजना मान्छेले ज्यानै पनि जाने घटना भएको छ, होइन। यहीँ प्रतिर हाम्रो यो यो पल्लोसम्मतिर त्यहाँदेखि पल्लो चाहिँ पूर्व देउराली भन्छ, त्यहाँको एकजना भाइ पहिले अध्यक्ष हुनुहुन्थ्यो मनराज केरुङ, उसलाई पनि अब बरु उसलाई हात्तीले अब मर्नै पऱ्यो, मारिदिने, होइन, अब त्यस्तो अब चाहिँ हुन्छ यहाँ हामीलाई पनि, अब त्यस्तो बस्नलाई सहजता चाहिँ छैन यहाँ पनि, होइन। अब हाम्रो यही हो कार्यालय, हाम्रो यही हो, यसमा चाहिँ हाम्रो जम्मा 21 जनाको कार्य समिति रहन्छ। त्यसमा हाम्रो 1 जना कार्यालय सचिव रहनुहुन्छ, उहाँ 8 बजीदेखि बेलुका 5 बजीसम्म कार्यालय खुल्ला रहन्छ हाम्रो प्रत्येक दिन, दसैँ तिहार, औँसी पूर्णिमा, त्यस सङ्क्रान्ति साउन, के अरे शनिबार केही हामीलाई लाग्दैन। 2 जना हेरालु भाइहरू हुनुहुन्छ जङ्गल संरक्षण गर्ने, अनि अरू जम्मै हाम्रो जम्मा 30 वटा टोली विभाजित गरेको छ। हाम्रो मोटामोटी 700 घर उपभोक्ताहरू छन्, त्यसमा हाम्रो पालै पालोसँगले ड्युटी गर्ने उपभोक्ताहरूले गर्छौँ। बिहान बेलुका दिउँसो जति बेला हेर्ने 2 जना भाइहरू हेरालु पनि राखेको छौँ हामीले, त्यसरी चलन गरिरहेको छ। अनि अर्को देख्नुलाई अहिले तपाईँहरू आउँदा आउँदै यहाँ 5-7 जनाको टोली गयो, त्यो त्यो संरक्षण गर्ने टोली हो, त्यो उपभोक्ताहरू, त्यो एक टोली गएर बस्नु भएको छ, उहाँहरू ड्युटी गरेर आउनु, अब घर जानुहुन्छ, अर्को टोली अब जान्छ बेलुकासम्म गर्छ। हाम्रो यहाँको के समूहको सिस्टम त्यही छ। अनि सर, यो जसले ड्युटी गरिरहनु भएको छ उहाँहरूलाई यस्तो पारिश्रमिक छैन, हामीले अब यो वस्तु अलिकति हामीले काट्ने कासम भएको छ। हाम्रो क्षमता यो जङ्गलको हाम्रो कार्ययोजना अनुसार हाम्रो 3610 पोइन्ट हाम्रो चाहिँ काट निकाल्न सकिने हाम्रो कार्ययोजना छ, त्यसभित्रमा रहेको उपभोक्तालाई वितरण गर्छौँ हामी आफ्नो घर काजको लागि। हामीले पाउने त्यही हो, र त्यसलाई वनलाई चाहिँ संरक्षण गर्ने मात्रै हो यहाँको, अरू चाहिँ कुरा त्यस्तो छैन। अब कर्मचारीहरूको त तलब हुन्छ नै, होइन, मासिक तलब मैले राखेका छौँ। जङ्गल अहिले भित्र जाँदाखेरि जोडी एकदम बस्ती चरुचरा बन्द छ, अनि दाउरा कट्नेहरू पनि त्यो एउटा नियमभन्दा विपरीत छन्, त्यो पनि अहिले बन्द गरेका छौँ हामीले। त्यसले गर्दाखेरि वन पहिलाभन्दा अलिक बढे जस्तो मलाई लाग्छ। हात्तीहरू चाहिँ अगाडि भनेको 14 वटासम्मको हन्जा हिजो अस्ति जेठसम्म आएको थियो, अहिले 1.5 महिना अब आउनु आएको छैन। अब त्यो कता गएर हो, जङ्गलमा पनि छैन जस्तो लाग्छ मलाई, यताउता कहाँ गएको होला, अन्त अन्यत्र होला, आउँदाखेरि चाहिँ अब यहाँ निस्किहाल्ने हो हात्ती त्यस्तै हो। यो हाम्रो जङ्गलमा भनेको अब जङ्गली जनावर प्रशस्त पाइन्छ, यहाँ हरिण पाइन्छ, मृग, चित्तल, अनि ढेँडु, बाँदर, अनि सालक, त्यहाँदेखि लगेर जरायो, अनि अजिङ्गर त मैले भने होला, होइन, बनेल, यस्तो जीव जनावरहरू चाहिँ हाम्रो पाइन्छ। अब चराचुरुङ्गी पनि धेरै किसिम पाइन्छ, चराचुरुङ्गी चाहिँ म ठ्याक्कै भन्न सक्दिनँ अब त्यो। सर, यहाँ यी नजिकाहरू जस्तै बाहिरतिर हुन्छ नि बर्ड वाचिङ ग्रुप हुन्छ, कहिलेकाहीँ यसो भित्रतिर एक्सकर्जनमा त्यो घुम्नहरू आउँछन् बच्चाहरूलाई लिएर, त्यस्तो खालको आउने गर्छ? त्यस्तो अहिलेसम्म आएको छैन, त्यो सचेतता आएको छैन, अहिलेसम्म आएको छैन। अब त्यसको लागि अब हामी समूहहरूले पनि अलिकति अब त्यस्तो एउटा कुनै पर्यटकीय क्षेत्र बनाउनलाई अब प्रयासमा छौँ। यो समूह हस्तान्तरण भएको भर्खर 1.5 वर्ष हुँदैछ, त्योभन्दा अगाडि जिल्ला वनकै मातहतमै चल्ने गर्थ्यो। हजुर,
अब यहाँ देखि उता चाहिँ समूहले एउटा केही बनाएर हामीले गर्नुपर्छ भन्ने उसमा चाहिँ हामी लागेको छ। महिलाहरूको हाम्रो 50% हो हाम्रो कार्य समितिमा पनि पुरुष र महिला हाम्रो विधानमै महिला र पुरुषको बराबरी भन्न हामी समिति गठन गर्दा पनि हामीले पुरुष बराबरी गर्छौँ। महिलाहरूको यसमा सक्रियता राम्रो छ। अब वन संरक्षण गर्ने कुरा हो यो होइन, संरक्षण हामी महिला पुरुष सबै नै बराबरी लागेकै हुन्छौँ। त्यसमा सामुदायिक वनमा महिला पुरुषको हक बराबरी भनेर गरेको छ। अब 35% केटाको कुरा आउँदैन, हाम्रो 50% नै हाम्रो विधान तथा कार्ययोजनाहरूले नै पनि महिलाहरूलाई सहभागिता भनेको 50% नै गराउने हाम्रो कार्ययोजना विधानमा तय भएको छ। सबभन्दा महिलाहरूलाई उत्थान गर्ने सामुदायिक वन हो जस्तो मलाई चाहिँ लाग्छ। अरू अरू सङ्घ संस्थाहरू भन्दाखेरि हाम्रो 50% नै हो यहाँ। यता क समूहको 40 जात हो, अनि अब अघि 8 ड्युटी गरेर अहिले 12-1 अर्को 2 अर्को दोस्रो समूहले ड्युटी गर्छ। त्यहाँभन्दा अगाडि हामीहरू जान्छौँ अब खुकुरी चाहिँ हात हतियार हरेक कुरा। अब कोही जीव जन्तु आयो, कुनै त्यस्तो अप्ठ्यारो आयो भने यसले धेरै सहयोग गर्छ। यो हाम्रो नेपालीकोले नेपालीको हतियार नै खुकुरी र टोपी देखाउनु जति हुन्छ यो काट्यो, कुनै त्यस्तो आयो भने अब अप्ठ्यारो पऱ्यो भने अप्ठ्यारो खण्डमा यसलाई केही सहयोग गर्छ र अप्ठ्यारो पनि पार्छ। कोही समयमा अप्ठ्यारो पनि पार्छ, कोही समयमा अप्ठ्यारोलाई सजिलो पनि पार्छ। यसले अप्ठ्यारो कसरी पार्छ नि? यसले त सजिलो मात्र पार्छ जस्तो लाग्छ। होइन, अप्ठ्यारो पार्छ यसले। अब सक्यो भने आफूले यसलाई गर्न सकिएन भने अर्काले गर्यो भने आफूलाई नै अप्ठ्यारै पार्छ। तर पनि केही मात्रामा यो भएपछि धेरै सहयोग मिल्छ जङ्गलमा। साथी नै हुन्छ भनौँ न गस्ती गर्दाको। लट्ठी छैन भने खुकुरले पनि काम गर्छ। अनि अब यसले घाँस काट्छ होइन, अब यसरी लहरालिहरू घाँस ल्याउनु पऱ्यो भने बाख्राका लागि पनि भयो, वस्तुलाई त्यस्तो हाँगा बिगा काट्नु पऱ्यो भने वस्तुलाई पनि काम दिन्छ। भनेर यो खुकुर चाहिँ गस्ती गर्दा अनिवार्य पहिला खुर्पा दिने गरेको थियो। खुर्पा भन्दा खुकुरी सहिले अखोमा भेरेर जान सजिलो हुन्छ भनेर खुकुरी भेरेर अनि जाँदा सजिलो हुन्छ भनेर खुकुरी लिएर आएकोमा। अङ्कलको पुरा नाम प्रेमराज खतिवडा कचनकवल तिन दल्की यहाँका। अनि यो गस्ती गर्नको लागि कुनै कुनै दिन एक्लै हुनुभएको छ? होइन, एक्लै हुँदैन, हामी एक दुईजना चाहिँ हुन्छौँ। पुरै साथी कहिले चाहिँ अब कोही अघि कोही पछि भएर पनि जान्छौँ होइन, कोही बिहान अलिक छिटो पनि जान्छौँ, कोही अलिक ढिलो पनि हुन्छ। तर पनि घरै समूहमा भेट भएर माथि भेट भएर अनि घुमघाम गऱ्यो, यसो घुम्यो हेऱ्यो होइन। कहीँ त्यस्तो पहिला जस्तो केही छैन सिस्टर, अहिले एकदम सरल छ। अब पहिला बहुत साह्रो पर्थ्यो हामीलाई गस्ती गरेर दाउरेसँग हाम्रो लडाइँ नै हुन्थ्यो, हुँदैन भन्ने हामी हामी त गरिब आदमी हो, हामीले यो दाउरा लगेर बेचेर खानुपर्छ भन्थे। तर अब अहिले त्यस्तो छैन, सरेर गयो घुम्यो हेऱ्यो, त्यस्तो कहीँ केही नभए यो जङ्गलमा बन्दुक पड्के जत्तिकै आवाज हुन्थ्यो। पहिला पहिला सुरुमा यो समिति गठन नहुन्जेली मन खुसी थियो। अनि दाउरा मात्रै हरेक जान्थ्यो नि, लगो टुना जान्थ्यो, सबै थो जान्थ्यो, 3-4 होइन त हरेक हरेक साइजको जान्थ्यो। तर हामीले सक्दैन थियौँ, तर समिति गठन भएर आफै उपभोक्ता समिति गठन भएपछि धेरै सजिलो भयो। किन आफै बन्धनमा आफै पऱ्यो नि, ऊ पनि बन्धनमा पऱ्यो नि। अब हामीले गऱ्यौँ नि, उसले पक्रिने भयो, उसले गर्दा हामीले पक्रिने पऱ्यौँ। त्यो कुराले गर्दा अनि अहिले सरल भएको छ। अब अहिले अनि अहिले हाजिर गर्न आएको हामीहरू, अब यो विशेष कुरा हामी यस्तो कुरा सम्झिरहेको होइन, तर हाजिर गर्नु आफ्नो टाइममा। दुई अर्को समूह अहिले गइसकेको पर्छ, अब उस 4 गर्छ, हामीले बिहानदेखि 8 12 हामी गर्छौँ। त्यस पछाडि दोस्रो समूहले गर्छ, त्यसो गर्दै गर्दै 2 विभाजित गरेर ड्युटी गरिँदैछ। अनि अङ्कल सानो हुँदा पनि यही हुनुहुन्थ्यो? होइन, हामी पहाड पहिला पहाड हो, 5 हो हाम्रो पहाडमा बसेको। अनि त्यस पछाडि 34-35 आएको हाम्रो यहाँ। त्यतिखेर त्यो निकै बाक्लो थियो होला यो जङ्गल, दिउँसै त्यहाँ अँध्यारो हुन्थ्यो लु। त्यो बाटो हिँड्दाखेरि केहीले आएर अवरोध गर्छ कि भनेर डर मर्दो हुन्थ्यो। हिँड्दाखेरि पनि यस्तो यताउता गरेर कुद्नु पनि होइन, हिँड्नु पनि एकदम फुर्ती हुनु पऱ्यो, 1.5 त अनिवार्य लाग्थ्यो यो। अनि दौडेर जाँदा दौडिने पनि होइन, छिटो ढिलो हिँड्न त हुँदै हुँदैन, 90 त अनिवार्य लाग्ने ठाउँ हो यो।
अहिले पो बरु अब साइकल भए बाइक भए हरेक यस्तो खुला ठाउँ हो अहिले त हिँड्दा पनि डर मर्दो छैन नि सिधा पहिला त धेरै डर मर्दो थियो हरेक कुराको चोर चकारी पनि लाग्छ भन्थ्यो तर हामी त्यसमा चाहिँ परेनौँ मान्छेले लुटेर लग्यो भनेर हल्ला पनि सुन्यो होइन देखिएन यही जङ्गलभित्र त्यो माथल्लो होली माथिल्लो होली भन्छ हो त्यही बिचमा